सब गोर्खे घर अरे गाइस दाइले भन्नुभएको सब गोर्खा घर तपाईको नाम केदार मुखिया कहाँ हो तपाईको तपाईले कति सम्म पढ्नु भएको हाय हेलो नमस्ते सबैलाई वेलकम ब्याक टु माई युट्युब च्यानल जय जय श्री राधे जय हनुमान। र आज फेरि म पनि जाँदैछु लोखरा तेजपुर बालीपारा अलिक अगाडि लोखरा भनेर जग्गा छ त्यहाँ म जाँदैछु। राधिका दासीज्यू माताजी फेरि उहाँ जानुभएछ भागवत कथा भन्नको लागि र म पनि जाँदैछु यति दूरबाट लखिमपुर डिस्ट्रिक्टबाट लामो यात्रा छ मेरो। र अस्तिको जुन यहाँ हाम्रो घरबाट अलिक छेउमै थियो छेउमै भन्दा पनि 60 किलोमिटर डिस्टेन्स थियो अब मिसामारी भन्ने हेरेमको कुरुवा बस्ती भन्ने जग्गामा भएको थियो। त्यो भिडियो तपाईँहरूले मलाई धेरै धेरै माया गर्नुभयो राम्रो लाग्यो धेरै माया दिनुभयो त्यो भिडियोमा मलाई। यसरी नै तपाईँहरू मलाई माया दिँदै गर्नु तपाईँको भाइलाई अगाडि बढाउँदै गर्नु म मेहनत गर्दै गर्छु होइन तपाईँहरूको जस्ट मलाई सपोर्ट चाहिन्छ। र आज चाहिँ म अब अहिले छु म फिलहाल हारमती स्टेसन र म नाम छु बालीपारा स्टेसनमा र मलाई जसरी माया गर्नुभयो धन्यवाद छ तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई धेरै माया गर्नुभयो एउटा भिडियोमा मैले 200 सब्सक्राइब भेटेँ नयाँ नयाँ मान्छे चिने राम्रो राम्रो कमेन्ट गर्नुभयो नेपालबाट कतारबाट मणिपुरबाट हरेक जग्गाबाट आसामको बहुत राम्रो लाग्यो। तपाईँहरू यसै नै मलाई माया गर्नु यसै नै सपोर्ट गर्नु तपाईँको भाइ अगाडि बढ्छ। जय गोर्खा जय आई अफम। जस्ट हामी बालीपारा आइपुगे र अब चाहिँ हामी जानुपर्छ फेरि यो के भन्छ जहाँ आएको होइन म तपाईँलाई थाहै छ म कहाँ आएको लोखरामा आएको होइन त अब म कसो भनेको यस्तो निदै निदै आएँ होइन निन्द्रा लागिरहेको थियो मतलब यो टाइममा म घरमा सुतिदिन्थेँ नि त्यही भएर सफर पनि लामो थियो अलिकति त्यही भएर निन्द्रा लाग्यो मतलब यसो सिनेमेटिक सर्टहरूले तपाईँले देख्नुभयो होला माया गरिदिनु बस होइन भाइ यति लामो बाटो आएको छ भागवत सुन्नको लागि राधिका दासजी माताजीको भागवत सुन्नको लागि र सबैजना आशा गर्छु सबैजनाले मेरो भिडियोमा लाइक सेयर सब्सक्राइब गरिदिनु हुन्छ भनेर अहिले हामी चाहिँ टमटममा उठिसकेका छौँ होइन अब डाइरेक्ट हामी लोखरा जाने फ्रेस फ्रेस भएर भागवतमा जाने भइयो भने आज हामी भागवत पनि जान्छौँ। लोखरा लोखरा बालीपारा अङ्कल बालीपारा लोखरा ओके ओके लोखरा बालीपारा दिदी नै गाइस बस फन कर करके हम जा रहे हैं अच्छा लग रहा है राम्रो लाग्दै छ हैन लोखरा बालीपारा ठीक छ लोखरा बालीपारा लोखरा बालीपारा लोखरा गाइस हैन यसै मजा लिदै जादै छ राम्रो लाग्दै छ हैन मान्छेहरुलाई सोस्ते ह्यान्डीम्यान भन्दिएको नि गाइस एक्सपीरियन्स दिएको भाइ गिटार बजाऊ भाइ चाहिँ गिटार बजाउँदो रहेछ होइन राम्रो लाग्यो देखेर लोखरा बालीपारा गाइस म चाहिँ पुरा फन गर्दै जाँदैछु हावा खाँदै खाँदै टमटममा राम्रो लाग्दैछ अब एकछिनको बादमा सायद म बालीपारा पुग्छु त्यसको बादमा डाइरेक्ट लोखरा गाइस गाइस फाइनली यो हो गेट हामीले भेटिसकेका छौँ गेटलाई अब हामी जाँदैछौँ लोखरा अगाडि अलिकति गाइस यहाँ चाहिँ पुरा चापत बगान रहेछ राम्रो लाग्यो देखेर हाम्रो आसाम त फेमस छ चापत बगानको लागि आप लोगों को पता ही होगा हम लोग का असम पूरा फेमस है टी गार्डन के लिए तो पूरा टी गार्डन से भरा हुआ है हम लोग का असम। जिधर भी जाओ गाइस असम का हर कुना में मतलब आपको चापत बगान दिखेगा ही दिखेगा टी गार्डन दिखेगा ही दिखेगा गाइस तो राम्रो लाग्छ गाइस हैन चापत बगान को जो एउटा हरियाली मतलब यह साल भर में सधैं भइराख्छ के एउटा जो हरियाली राम्रो लाग्छ देखेर छैन गाइस अब हामी चाहिँ अलिकति अगाडि गएर भेट्नेछौँ भागवत पुराण आज चाहिँ के हुन्छ सुन्न पाइन्छ पाइँदैन त्यो थाहा छैन बट पायो भने त जाने हो स्योर गाइस होइन यति दूरबाट आएको छ अहिले फिलहाल 2:30 भइसक्यो टाइम मेरो आशामा त पाइँदैन त्यस्तो छ होइन घरमा गएर फ्रेस फ्रेस पनि हुनुहुन्छ उहाँ गएर के हुन्छ देखा जान्छ अब गाइस म चाहिँ लोखरा टाउन आइपुगेँ होइन अब लोखराबाट पनि अलिकति अगाडि जानु पर्दो रहेछ त्यही लागि मैले टमटम लिएँ एउटा र अहिले हामी जाँदैछौँ सिधा
सोनापम नेपाली बस्ती आई थिंक यसले सुनिरहेछ सोनापम नेपाली के भन्छ सुनाई नेपाली सुनाई नेपाली भन्ने जग्गामा हुँदै रहेछ फिल्डमा दुर्गा मन्दिरको छेउमा र अहिले हामी जाँदैछौँ यहाँबाट 3 किलोमिटरको डिस्टेन्स छ गाइस कुछ यस्तो छ यहाँको होइन देख्न सक्नुहुन्छ यस्तो छ गाइस लोखराको अलिक टाउन चाहिँ होइन यस्तो छ र अब एकछिन बादमा हामी पुगिहाल्छौँ अरू गाइस एउटा कुरा भन्न चाहन्छु म यो लोखरा जग्गा होइन पुरा आर्मी क्याम्पले भर्ती छ यहाँ पुरा यति ठुलो आर्मी क्याम्प छ यति ठुलो आर्मी क्याम्प छ मतलब मैले अगाडिबाट सुनिआएको छु मतलब यस्तो सुनेको छु कि यहाँ मतलब हर घरमा एउटा आर्मी पनि छन् मतलब यस्तो सुनिआएको छु मैले डिफेन्समा गर्ने बहुत मान्छे छ यहाँ अलिकति अगाडि छ गाइस अगाडि देख्न सक्नुहुन्छ पुरा एउटा क्याम्पै आउँदैछ के गाइस देख्न सक्नुहुन्छ राइजिङ सन बिएन इटालियन गाइस देख्न सक्नुहुन्छ कस्तो दामी गेट हो गाइस आर्मी क्याम्पको सबैतिर आई मिन आई लभ एनी नर्थ इस्ट आई लभ नर्थ इस्ट गाइस देख्न सक्नुहुन्छ गोर्खाको गाइस सिम्बल पनि देख्नुहुन्छ आसाम राइफलको खुकुरीको गाइस खुकुरीको सिम्बल देखेर राम्रो लाग्यो भने चाहिँ गोर्खा गाइस पुरा यो अहिले हामीभित्र आर्मी उता सबै उता नि आर्मी क्याम्प यता नि आर्मी क्याम्प गाइस देख्न सक्नुहुन्छ पुरा आर्मी क्याम्प छ के भाइहरूको नि स्कुल छुट्टी भएर बल्ल आउँदै रहेछन् हाँस्दै हाँस्दै गए पनि उनीहरू गाइस रास्ता चाहिँ अलिकति खराब रहेछ गाइस यो भित्र पुरा आर्मी क्याम्प छ गाइस पुरा नाम चाहिँ के हो हजुर तपाईँको नाम के हो एमएस चौधरी मनिन्द्र सिंह चौधरी अच्छा अच्छा एमएस चौधरी मनिन्द्र सिंह चौधरी मनिन्द्र सिंह चौधरी चौधरी तपाईँ नेपाली बोल्न सब आउँछ नेपाली हिन्दी इङ्ग्लिस नेपाली पनि जान्दछ नि हजुर राम्रो इङ्ग्लिस पनि आउँछ हजुर इङ्ग्लिस बोल्दिनँ प्लिज वाइ इङ्ग्लिस प्लिज आई वान्ट वाइ यु वान जस्ट आई वान्ट प्लिज वाइ वान हाउ क्यान यु वान्ट See me, the matter of yes. the word, matter of the subject, give me, that's why I will say that I will pass the English, otherwise why I'm not a BNB. And please explain this area. Lokhola. Lokhora, yes. Lokhora High School, Public School, Lokhora Assam Lapa High School. Yes. Once I went to high school, the school is there. Yes. But, I mean that... Papayle, kati suman porno baba? Dai? Hajur. Kati suman porno baba? Kati namro English bolno ho dara cha? BSc BT. BSc gano baba? Hajur. Guys! दाइले बिएससी पास गर्नु हुँदो रहेछ फेरि पनि फेरि पनि लेख्छ बिएससी हजुर बिटी ब्याचलर अफ टिचिङ सब्जेक्ट केमा थियो हजुर सब्जेक्ट के थियो मेजर केमा मेरो मेजर थियो न टोटली पढेको म म्याथ्सको थियो म्याथ्सको हजुर फेभरेट सब्जेक्ट के हो तपाईँको म्याथ म्याथ्स भेरी ट्यालेन्टेड हुनुहुँदो रहेछ तपाईँ त होइन हो रिक्सावाला अहिले केही छैन नि परिस्थितिले रिक्सावाला बन्नु पऱ्यो होइन तर पेन्सन छ मेरो पेन्सन छ अच्छा बढिया पेन्सन रहेछ दाईको दाई खतरा यस्तो इङ्ग्लिस हान्दिनु हुँदो रहेछ बिएससी पास टमटम ड्राइभर भेट्यौँ यार आम्मामा बिएससी पास टमटम ड्राइभर होइन कति ठुलो कुरो हो गाइस दाई चाहिँ नोकरी गर्नु हुँदो रहेछ अहिले पेन्सन भेट्नु हुँदैछ बुढो उमेर भयो त्यही भएर टमटम चलाउनु भएको राम्रो लाग कर्म गर्नु हुँदैछ होइन त्यस्तै सबैजना मान्छे कर्म गर्नुहुन्छ सरम गर्नु हुँदैन जे पनि काम गाइस यहाँ चाहिँ देखिएको होइन जति पनि घर छ नि सबै गाइस यो सब गोर्खे घर अरे गाइस दाइले भन्नुभएको सबै यो गोर्खाहरूको घर अरे हाम्रो नेपाली मान्छेको र घर कोही पनि तेजपुर या बालीपारा तेजपुर डिस्ट्रिक्टबाट भए पनि या लोखराबाट भए पनि बालीपाराबाट भए पनि कसले अगर मेरो भिडियो हेर्दैछ भने कमेन्ट हान्दिनु एउटा होइन जसरी मेरो दोस्रोवाला भिडियोमा तपाईँहरूले यति माया गर्नुभएको थियो यो भिडियोमा यति नै माया गर्नुहुन्छ भन्ने म आशा गर्छु गाइस र अब हामी पुग्न लायौँ अब एकछिन बादमा हामी पुगिसक्छौँ होइन हाम्रो मन्जिलमा यति लामो यात्रा गरेर हामी जहाँ आएका छौँ त्यसमा पुगिन्छ सबै गोर्खाली चाहिँ भन्नुहुँदैछ सबै गोर्खाली भनेर अच्छा बाटो नि राम्रो रहेछ राम्रो लाग्यो जग्गा हेरेर राम्रो लाग्दैछ तपाईँलाई गाइस कस्तो लाग्यो एउटा कमेन्ट गरिदिनु गाइस भर्खर आइपुग्यो होइन तर के गर्नु खत्तम भइसकेछ हामी लामो बाटो थियो त्यही भएर खत्तम भयो सबै मान्छेहरू जानुहुँदैछ अहिले चाहिँ यतापट्टि बजार रहेछ
यतापट्टि चाहिँ भागवत कथा भन्ने उहाँ रहेछ होइन गाइस। अब राति भेट हुन्छ गाइस, अहिले त खत्तम भयो, अब हामी एकजना घर मान्छे घरमा जान्छौँ, फ्रेस फ्रेस हुन्छौँ, ब्याग ब्याग राख्छौँ, राति फेरि हामी भेट हुन्छौँ गाइस। अब अहिले के देखाउनु होइन, भोलि चाहिँ राम्ररी म ब्लग बनाउँछु यहाँको, अहिले चाहिँ पुरै खत्तम भइसक्यो, राम्रो लागेन दिलबाट, किनकि सोचिरहेको थिएँ खत्तम हुँदैन, एकछिन सुन्न पाइन्छ देख्न पाइन्छ, तर यति लामो बाटो थियो खत्तमै भइसकेछ, त्यही छैन गाइस, राति भेट होला फेरि। जय श्री राम सबैलाई। र अघि चाहिँ मैले होइन यहाँ बनाउन पाइनँ, र अहिले चाहिँ फाइनली म खानासाना खाएर भोजन गरेर आइसकेको छु हेर्नुसँग, र तपाईँ देख्न सक्नुहुन्छ कति राम्रो डेकोरेसन गरेको छ यहाँको कमिटीले, बहुत सुन्दर लाग्यो राम्ररी, अरू यहाँ बाहिर पनि डस्टबिनहरू व्यवस्था गरेको छ, म भोलि राम्ररी डिटेल्समा बनाउँछु। अहिले चाहिँ मेरो भिडियो लामो भयो होला, म अलिक सर्टै बनाउँछु, भित्र जान्छु एक दुईवटा भजन सुनाउँछु हजुरहरूलाई, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यति राम्ररी डेकोरेसन गरेको छ हजुरहरूले, भोइस सुन्नुभएको छैन छैन मेरो जान्दिनँ, राधिका दाजीज्यू माताले भन्नुहुँदैछ कथा, अगाडि गएर बस्नु, यति मान्छे छैन जति उहाँ थियो भिसामारी हेलेममा, त्योभन्दा यहाँ साह्रै कम देखेँ मैले, भोलि आशा गर्छु भोलि हुनुहुन्छ यहाँ शिवजी गुरुजी नै हुनुहुन्छ। हर हर महादेव, तपाईँको नाम के हो? तपाईँको नाम केदार मुखिया। केदार मुखिया कहाँ हो तपाईँको घर? लौके। हजुर लौके। लौकी बुढा गाउँमा। अच्छा, अहिले आज आउनुभएको? अच्छा, हिजो आउनुभएको? हुन्छ, जय श्री राम। गाइस अब चाहिँ होइन महादेवलाई नै भेट्यो, राम्रो लाग्यो, अब हामी जाँदैछौँ अगाडि चाहिँ। यसले जब जब ठक्कर लाग्छ कसरी उठ्नुपर्छ सिकाउँछ, सब द्वार जब बन्द हुन्छन् त्यति बेला फेरि पनि मुस्कुराएर हिँड्न सिकाउँछ। त्यही भएर भागवत कोही सामान्य ग्रन्थ होइन, भागवत एक मोटिभेसनल स्टोरी पनि हो, यो कथा हाम्रो जीवनमा घट्ने कथालाई भगवानको जय श्री राधे सबैजनालाई। र फाइनली म घर आइपुगेको छु यहाँ अहिले, र आजको ब्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, तपाईँहरूकै गोर्खे भाइ हो, सेयर गरिदिनु, जति पनि तपाईँहरूको जति पनि साथीहरू छ, जति दिदीबहिनी दाजुभाइ जति पनि ग्रुप छ गोर्खाहरूले पनि अगर हेर्नुहुँदैछ भने कोही कमिटीबाट छ जेबाट पनि होइन भाइलाई सपोर्ट गर्नु। अरू गाइस हामी छिट्टै आयौँ, अलिकति यहाँ प्रब्लम रहेछ, ठुलो प्रब्लम छ गाइस, म अहिले भन्न चाहन्न, म भोलि भन्छु गाइस, र अहिले चाहिँ बाई बाई र गुड नाइट, मेरो पनि मतलब भिडियो एडिटिङ गर्न छ, र जय श्री राधे जय हनुमान, बाई बाई।